साइमन बाई बाई। साइमन बाई बाई। डुगु स्कुल जानुहुन्छ हजुर पनि? हाई गाइज, ब्यूटीफुल लाइफ विथ फ्यामिली में हजुरहरूलाई स्वागत छ। म पूनम र मेरो छोरा डुगु बाबु यहाँ किचन में काम गर्दै हुनुहुन्छ। हाई हाई हो। र म अहिले रायो साग पकाउँदै छु। ब्रिन्जल पकाइसके साथीहरु, खाना पकाउँदै छु। आज धेरै ढिलो उठे। कस्तो पेट पूजामा त अहिले एकदम हतार छ। धेरै भोक लागेको छ साथीहरु आज। ओभर राति खाना खाँदिन म अचेल, अनि बिहान चाहिँ छिट्टै भोक लाग्छ। मिठो रायो साग, साग नभए खाना खान मजै आउँदैन साथीहरु। साग भएपछि त दाल साग अचार टमाटरको भए नि चल्छ मलाई। डुगु के गर्दै हुनुहुन्छ हेर्नु साथीहरु, मेरो छोरा जिन्जर म्याङ्गोको अचार बनाउँदै हुनुहुन्छ। हेर्नु हेर्नु कति शौक भएको होला। डुगु भयो, अब म गरौँ? ल म गर्छु पक्नु त। यसरी गर्नुपर्छ, यसरी। हजुरलाई राम्रो लाग्छ गर्नलाई? गर्नुस्। चोट लाग्छ टाउकोमा? फ्रिजबाट खोर्सानी निकाल्दा पुन्टु, खोर्सानी पनि हाल्नुपर्छ। कतिवटा होइन, सबै निकाल्न, जति लाग्छ त्यति दिने, अरू राखिदिने। डुगु त्यो अचार होइन, अर्को अचार बनाउन खोजेको। के खानु भएको हजुर? पापड हो? हेर्नु साथीहरु, मेरो छोरा यो पापडमा कति क्रेजी। यो अमलेट, अमलेट खानुहुन्छ? खानुहुन्छ हो? अनि यो दाल भात खानुहुन्छ? यो दाल भात खानुहुन्छ कि नाइ? नखाने रे, यसलाई अमलेट चाहियो। के यो दिनु? ल ल खानुहोस्। र यहाँ म र बाबु खाना खाइरहेको छु। र मेरो छोरा खाना नखान मानेपछि म के अरे बाबुलाई मुखमा पापड देखाएर भात हालिदिन्थेँ। अनि बाबु कस्तो मुख बिगार्नुहुन्थ्यो, कस्तो हाँसो लाग्ने। र पनि छोराले जसो तसो पनि खाना त खुवाउनु पर्ने, त्यही भएर खाना खुवाइरहेको छु। र छोराको नटखट हेर्दै गर्नुहोस् तपाईँहरू, के गरिरहेछ मेरो छोरा। घडी पापड, घडी अमलेट, घडी के उठाउने, अनि मेरो कुनै बेला मेरो मुखमा हालिदिने। अनि धेरै एकैपल्ट धेरै पापड मुखमा हालेर फेरि बाकबाकी गर्ने, कस्तो केटाकेटीहरूको नाटकै हुन्छ। र छोरालाई खाना खुवाउँदा मलाई आधा काम सक्यो जस्तो लाग्छ साथीहरू। किनकि छोरालाई खाना खुवाउन मलाई घन्टा लाग्छ। कहिले त आधा घन्टा, कहिले 1 घन्टा, कहिले त 1.5 घन्टा लाए पनि खाँदैन। त्यस्तो मेरो छोराको बानी। एक्लै भएर होला कि कुनै बच्चाहरूको पेटमा धेरै खान्छ नि, त्यस्तो मेरो छोरा खाना खान नै मान्दैन। कहिलेकाहीँ म हेर्नु न कस्तो मजाले खाना खुवाइरहेको छ मलाई, अनि उसलाई म साबासी दिँदैछु। हाई गाइज, गुड मर्निङ भन्दैछु, गुड इभिनिङ। अहिले साँझ भइसकेको छ र आज म एकदम के अरे ढिलो भ्लग स्टार्ट गरिरहेको छु। किनकि आज हिजो म अलिक खेतमा थोरै काम गरेको थिएँ, त्यही भएर अलिक थाकेको थिएँ। कोदालोले खने के भयो? दुख्दैछ। पुन्टु पछाडिबाट मिमिक्री गरिरहेछ मेरो।
गराए पनि यत्रो काम गरे खेतमा सबै गयो नि, सबै गयो। नखन्ने मेरो यस्तो यस्तो धेरै दुखिरहेको छ। आज त म नगर्ने काम गर्छौ साँच्ची। आज मासु खुवाउँछु। खजुरिया बनाउनु छ। तिम्रो मसाला भनेको छ खजुरिया बनाउनलाई। मसला नि किनेर ल्याएको छिन् कसरी भन्नु न। आज मौसम बाहिर घाम पनि छैन, बनाएको चाहिँ हुन्थ्यो। अनि कपाल किन नपऱ्यो? किन गरेन? मक बनाएन? जरा सा मीठा बोल दे। हाँ तू बन जा तू मेरी, बन जा तू मेरी इश्के दी चाशनी, हो मिठी मिठी चाशनी। मेरो बारीको फुल साथीहरू तिहार गएपछि फुल्न थाल्यो। थोरै त्यहाँ उता पनि छ, थोरै यता पनि छ। बारी यो हिजो म यो पुरै खनेको साथीहरू। हलो जोतेको थियो त्यो ट्र्याक्टरले, र पनि के तोडी छर्दा नि थोरै चलाउनु पर्छ नि, चलाएको यत्रो। यो पनि चलाएको थोरै है पुन्डुमा। त्यो ठुलो के भन्छ हाम्रो भाषामा क्यारी भन्छ, अरू मलाई थाहै भएन। अनि यतातिर पनि हाम्रो घरमा फुल छैन पुन्डु। तिम्रो लुगा सुकिरहेको छ अहिले। अब म काम गर्न जाँदैछु पुन्टु। निकाल्दै हुनुहुन्छ? बिहान उठो पुरा सफा। जिंदगी दो पल की इंतजार, कब तक हम करेंगे भला तुम्हें प्यार, कब तक ना
तेनू समझावा की ना तेरे बाजू हेर्नुहोस् उठो दाजी बाबु प्यार मेरा मैं करूं इंतजार साइमन साइमन भाइ भाइ खोइ भाइ भाइ निर जाउँ जान मेरी केटाकेटी खेलेको अवस्था न्यो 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 हाई गरिदिउँ हाई डुगु पनि हाई हाई गर्नु छोरा हाई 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 भनिदिनु हाई भन्दैन मेरो छोराले साइमन खोइ ल आफ्नो पिक्चर हेर्नु न ओहो ओहो खेली खेली गर न एकछिन खेली खेली गर्ने अनि त्यसपछि गएर होमवर्क बनाउने घरमा हस् हस् साइमन हस् भनिदेऊ न रे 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 आइज मेरो नि डुबु यसरी छ है म उफ्रिदिने हेर आइज मेरो नि गयो हामी गेम खेल्दैछौँ है कति कति गरेको धेरै बेलासम्म खेले साथीहरू अब म साँझको दिया बाती बाल्न जाँदैछु बत्ती बाल्ने बेला पनि भइसक्यो र आजको भिडियो यतिकै नै राम्रो लागेमा लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला अर्को भिडियोको साथमा आउँछु नै तबसम्मलाई बाई बाई अब दिया बाल्छु साँझ दिया माता